हामीलाई चाहिएको के हो भन्दा जनताको मुक्ति र देशको मुक्ति चाहिएको अब हामीलाई कुर्सी चाहियो होइन हामीले गर्ने च्यालेन्ज कहाँ हो भन्नुहुन्छ भने अहिले एमाले र काङ्ग्रेस आफ्नो ठुलो पार्टी भन्छ नि त एमाले र काङ्ग्रेस दुइटैले भन्नुभएन हाम्रो उहाँहरूसँग भन्छ टक्क पहिलो कुरा त निर्वाचन सार्नुको विकल्प छैन हाम्रो कुरा भन्नुहुन्छ भने भन्नुभएन एउटा विद्रोहीसँग टसल पर्ने गरिकन निर्वाचन गर्नु भनेको राज्यको निम्ति र सरकारको निम्ति धेरै ठुलो चाहिँ मूल्य चुकाउनु पर्छ धेरै दुर्भाग्य हुन्छ संसदीय व्यवस्थाको चरित्र दलाल छ हो जसका कारणले गर्दा त्यसको हाम्रो अर्थव्यवस्थाको पनि मूल क्यारेक्टर दलाल छ संसदीय व्यवस्थामा जसको चाहिँ तपाईँको चरित्र निम्नतम जनपक्षीय र राष्ट्रपक्षीय छैन तपाईँले रिथिङ्किङ नगर्ने हो भनेपछि त कसरी बजाउन सक्नुहुन्छ तपाईँहरूलाई हिजो हामीसँग जसले चाहिँ तपाईँको वार्ता गरेर तिन बुँदै सहमति गर्यो जो पार्टी अहिले प्रतिपक्षमा छ एमाले र ओलीजी यसको विरोधी भए जस्तो भएपछि त राष्ट्रिय राजनीतिमा सबभन्दा ठुलो चाहिँ तपाईँ नोक्सान त ओलीजीलाई हुन्छ र एमालेलाई हुन्छ नि एमसिसी विरुद्धको यो पहिलो मोर्चा थियो पास गर्न नदिने मोर्चा थियो अब त यो त धाँधली त गरे नाटक त गरेका छन् अब बाँकी यिनले अर्को के गर्छन् सुरु भन्दा कार्यान्वयन गर्न सुरु गर्छन् अब कार्यान्वयन गर्ने मोर्चामा हाम्रो आफ्नो स्वाधीनताको निम्ति नेपाली जनताको र एमसिसीको लडाइँ पर्छ हेर्नु होला अब सेकेन्ड मोर्चा अबको खोली नै सेकेन्ड मोर्चा हो त्यसको नेतृत्व गर्छौँ हामीसँग वार्ता गरेर नयाँ चाहिँ तपाईँको असहमति गर्न तयार हुनुभयो भने चुनावमा गएर परीक्षण गरौँ भन्ने छ हाम्रो वातावरण नयाँ बन्नु पऱ्यो तर मलाई लाग्दछ अरू पार्टीको त तुलना नगरौँ राष्ट्रिय राजनीतिमा काङ्ग्रेस एमाले र हाम्रो पर्छ नमस्ते स्वागत छ नेपाल वन एचडीमा म छु मोनिका सिंह तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम सार्थक प्रश्न र आज सार्थक प्रश्नमा हामीसँग कुराकानी गर्नका लागि खड्ग बहादुर विश्वकर्मा प्रकाण्ड हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता हुनुहुन्छ पछिल्लो समय देशको राजनीतिक अवस्था उहाँहरूको हातमा छ भनेर ग्याइगोई हल्ला सुनिरहेको छ निर्वाचन सार्नुपर्छ भनेर उहाँहरूले कुरा अगाडि बढाइरहनु भएको छ उहाँको तिन बुझे सहमति पनि गर्नु तिन बुझे सहमति जुन भएको थियो त्यो सहमतिलाई पनि कार्यान्वयन गर्नुपर्छ भनेर उहाँहरूले माग अगाडि सारिरहनु भएको छ भने विभिन्न शीर्ष नेताहरूको घर दैलो कार्यक्रममा हुनुहुन्छ यति बेला उहाँहरू निर्वाचन सर्छ या सर्दैन भन्ने विषय त अझै अन्यलमै छ के हुन्छ त्यो हेर्न बाँकी नै छ अब आउँदै गरेको स्थानीय निर्वाचनमा पनि उहाँहरू अगाडि जाने निर्वाचन सारेर उहाँहरू पनि सहकार्य गरेर अगाडि जाने भन्ने कुराहरू पनि छ त्यो विषयलाई खण्डन गर्नेछौँ देशको यति बेला आर्थिक अवस्था डगमगाएको छ देश श्रीलङ्का हुने हो कि भन्ने विषयले पनि आम नागरिकहरू चिन्तित छन् त्यो विषयलाई पनि समेट्ने प्रयत्न गर्नेछौँ र तमाम समसामयिक राजनीतिक विषयलाई समेट्ने प्रयत्न गर्नेछौँ स्वागत गरौँ नेपाल वन एचडीमा खड्ग बहादुर विश्वकर्मालाई स्वागत छ नेपाल वनमा धन्यवाद आरामै हुनुहुन्छ ठिक छ यहाँलाई मलाई पनि आरामै छ पछिल्लो समय जताततै तपाईँहरूकै चर्चा छ होइन चुनावमा जाने भनेर पनि कुराहरू आइरहेछ के छ विचार चुनावमा जाने तयारी भइरहेको हो भित्रभित्र राष्ट्रिय राजनीतिमा त्यो चर्चा पनि छ होइन त्यो पनि एउटा विषय छ भनौँ न त्योभन्दा मुख्य विषय हाम्रो के छ भन्दाखेरि हामी हिजोको विद्रोही शक्ति पछिल्लो दुई वर्ष राज्य लागेको प्रतिबन्ध त्यसको प्रतिरोध गरेर हामी आयौँ र सायद आजको 13 महिना अगाडि अथवा 14 हुनाले अब वैशाख भयो थियो 14 भयो 14 महिना अगाडि त्यो बेला ओलीजीको सरकार थियो त्योसँग हामीले वार्ता गऱ्यौँ र लास्ट 3-point agreement गऱ्यौँ त्यो 3-point agreementको पहिलो पोइन्ट जो छ नि पहिलो पोइन्टमा प्रश्न हामीले के भनेको थियौँ त्यो बेला भन्दाखेरि हिजोको भन्दा आजका मितिसम्म आउँदा देशको स्थिति धेरै बिग्रिया छ देशमा चाहिँ समस्या र सङ्कट धेरै बढ्दै गएको छ तपाईँहरू र चाहिँ तपाईँको प्रचण्डजीहरूले चुनावी गठबन्धन बनाउने बेला र त्यसपछि पछि तपाईँहरूले पार्टी एकता गर्ने बेलामा जनतालाई जे भन्नुभएको थियो जनताले निम्नतम जे विश्वास गरेका थियो जनताको स्थिति के थियो भन्दाखेरि मामै नहुनुभन्दा भन्ने जस्तो थियो नि जनताको स्थिति त त्यो बेला तपाईँहरूलाई काङ्ग्रेसले लामो समय हेरेको थियो त्योबाट पनि जनतामा जनताको चाहिँ आकाङ्क्षा जनताको चाहिँ चाहना जनताको आवश्यकतामा तुसारापात भएको थियो त्यसपछि तपाईँहरू पनि एकल एकल जाँदा गर्न सक्नुभएको थिएन र पछिल्लो चाहिँ तपाईँले ल हामी संयुक्त रूपमा हामीलाई तपाईँहरूले विश्वास गर्नुभयो भने हामी चाहिँ तपाईँ केही गर्छौँ भनेपछि अनि तपाईँहरूलाई विश्वास दिएको त्यो पनि तपाईँहरूले उल्टो गर्नुभयो नि होइन त्यो पनि जनतालाई एउटा धोका जस्तो भयो भनेपछि त अहिले त जनता कहाँ छ भन्नुहुन्छ भने यो कसैलाई पनि केही विश्वास गरिकन नहुने भयो भन्नेमा जनता छ नि त यो बेलामा विगतको भन्दा समस्या बढेका छन् यो समस्याको समाधान देशलाई जरुरी छ देशको मुख्य मुद्दा भनेको देशको चाहिँ तपाईँको स्वाधीनताको मुद्दा नेपाली जनताको चाहिँ तपाईँको आफ्नो मुक्ति र अधिकारको मुद्दा हो यसको निम्ति विगतमा हामी सङ्घर्ष गरिराखेका थियौँ होइन हामीले चाहिँ तपाईँको जनसङ्घर्ष गरेका थियौँ त्यो त्यसका रूपहरू सशस्त्र सङ्घर्ष पनि थियो त्यो गरिराखेका थियौँ अथवा राज्यले दमन गरेका थियौँ हामीले प्रतिरोध गरिरहेका थियौँ अहिले यो पोइन्टमा हामीलाई देश र जनताप्रति जिम्मेवार भएर हामीले
त्यसैले यसको समाधान नयाँ ढंगले खोज्नु पर्छ भन्नेमा हामी गएका छौं एजे यो पार्टी जो पार्टीप्रति जनताको ठूलो विश्वास छ जनताको ठूलो आशा पनि छ यो पार्टीले अहिले नेशनल क्राइसिसमा नेशनल इनिसिएटिभ लियोस् जिम्मेवारपूर्ण ढंगले आफूलाई प्रस्तुत गरोस् अनि त्यसपछि समस्याको समाधान गरोस् भन्ने जनताको भावनालाई र यो देशको आवश्यकतालाई दृष्टिगत गरेर हामीले तपाईँहरूसँग वार्ता गरेको र तीन बुधे सहमति गऱ्यौँ हामीले र सहमतिमा के भनेको थियो देशका सबै समस्यालाई क्रान्ति आर्थिक सामाजिक सांस्कृतिक स्वाधीनताका सामाजिक सुरक्षाका विकास निर्माणका सबै जति समस्या छन् त्यसको समाधान वार्ता र संवादको माध्यमबाट शान्तिपूर्ण ढङ्गले गर्ने भन्यौँ हामीले तर त्यो सहमति भएको आज यति दिन हुँदासम्म उल्टो भइरहेछ एउटा कुरा है दोस्रो कुरा कस्तो हो भन्नुहुन्छ भने त्यही चाहिँ पहिलो बुदालाई अथवा त्यही थ्री पोइन्टलाई चाहिँ मान्ने हो भनेपछि एग्रिमेन्टलाई मान्ने हो भनेपछि त्यसको पहिलो बुदामा सबै समस्यालाई वार्ता र संवादद्वारा हल गर्ने भन्यौँ हामीले राज्य र हामीहरूको बिचमा भनेको त राज्य र हामी मिलेर भनेको हामीले तपाईँहरूले अहिले यत्रो चाहिँ तपाईँको स्थानीय चुनावको मुद्दा छ त्यो राजनीति मुद्दा ठुलो मुद्दा हो त्यो मुद्दामा नेपाल कम्युनिस्ट पार्टीसँग कन्सल्टै नगरिकन होइन कुनै सूचना नै नदिकन कुनै परामर्शै नगरिकन जब तपाईँले घोषणा गर्नुभयो अनि के भने त हामी यसरी बुझौँ तपाईँले तिन बुझे सहमति चाहिँ तपाईँको उल्लङ्घन गर्नुभयो भन्ने बुझौँ तपाईँले अब शान्ति हामीले भनेको छौँ त्यो भङ्ग गर्नुभयो भन्ने बुझौँ तपाईँहरूको यही कुरा हो भने ठिक छ नि त त्यो तपाईँहरू भन्नुहोस् न हामी फर्किन्छौँ भन्यो कि हामीले हामी जनता फर्किन्छौँ हामी यहाँ आएको त देश र जनताको मुद्दाको समाधानको निम्ति हो त्यहाँ विधि मात्रै हामीले पिसफुल भनेको तपाईँहरूले चाहिँ यसलाई अथवा चाहिँ तपाईँको यसका विरुद्ध षड्यन्त्र गर्नुहुन्छ अथवा यहाँ यो कमजोरी जस्तो चाहिँ ठान्नुहुन्छ भनेपछि केही छैन हामी फर्किहाल्छौँ जनता फेरि फर्केर तपाईँहरू पहिलाकै स्थितिमा जाने कि केही नयाँ हामी रिभोल्युसनमा जान्छौँ हामी त रिभोल्युसनमा किनभने हामी त अहिले पनि भन्यो भने अहिले पनि हामी सरकारले तपाईँहरूलाई बाध्य गरिरह हो त्यो गर्नका निमित्त तपाईँहरूलाई सल्वै नगर्ने यस्तो भन्नु नै मतलब कस्तो भन्नुहुन्छ भने त्यसलाई दुइटा भन्न सकिन्छ एउटा सरकार जिम्मेवारपूर्ण ढङ्गले प्रस्तुत भइरहेको छैन भन्ने बुझिन्छ एउटा यो भन्न सकिन्छ अर्को कुरा सरकारका यो गतिविधिले भनौँ म अहिले धेरै नेगेटिभ बढी भन्नेवाला छैन किन भन्दा यो अहिलेको देउबा सरकार आएपछि केही कामहरूको प्रगति पनि भएको छ तिन बुधे सहमतिमा प्रगति पनि भएको छ त्यसमा अझ म भनिहालौँ कि हाम्रा बन्दी साथीहरू छोड्ने र नेता कार्यकर्ता छोड्ने र मुद्दालाई खारेज गर्ने सन्दर्भमा प्रोग्रेस छ सायद मलाई लाग्छ अर्को चाहिँ रातै अग्रास पलाए भन्छन् नि त्यो भएन भने सायद एक हप्ताभित्र हामी फाइनल गर्छौँ यो त्यहाँसँग पुगेको छ किनभने मैले त सबै डिल गरिरहेको छु नि त मैले त त्यो कुरा तर यो त प्रगति भएको छ तर ओभरअल चाहिँ तपाईँको मुद्दालाई हेर्ने सन्दर्भमा तिन बुधे सहमतिलाई हेर्ने सन्दर्भमा र लागू गर्ने सन्दर्भमा सरकारलाई कतै न कतै केले अड्काएको छ हामीले अस्ति भन्यौँ कि त्यो अड्काएको विषय भनिदिनु न हामीलाई अनि हामीले क्लियर गर्नु पऱ्यो भनेपछि क्लियर गरौँला होइन अब मिलेन छ भनेपछि फेरि के हुन्छ गभर्मेन्टसँग हात मिलाएर हामी जनतामा जान्छौँ नि त हाम्रो कुरा र जनता र देशको कुरा हो हामीले भनेका छौँ त्यसो भएको हुँदा अहिले हाम्रो कुरा के हो भन्नुहुन्छ भने चुनावमा भाग लिउँला कि नलिउँ प्रयोग गरौँला कि नगरौँला अर्को कुरा छ तर राजनीतिदेखि पनि सरकारले त्रुटि गर्यो त्यस कारणले चुनाव रोक्नुहोस् हामीसँग चाहिँ वार्ता गर्नुहोस् अनि चुनाव सम्बन्धी सरकार र हाम्रो जे धारणा बन्छ अनि त्यो अनुसार अगाडि बढ्नुहोस् हुन्छ यसो भयो भने हेर्नु होला यसो भयो भने हामीले अस्ति भर्खरै केन्द्रीय समितिको 12 बैठक सम्पन्न गरेका छौँ सायद यहाँ पत्रकार साथीहरू तपाईँहरूले पनि धेरै सुन्नुभयो हाम्रो पार्टीको आफ्नो जीवनमा धेरै लामो बैठक त्यो हो त्यो नत्र हामी नर्मल्ली 5 दिन 6 दिन 7 दिनमा हामी टुङ्ग्याउँथ्यौँ त्यो 11 दिनसम्म चल्यो होइन त्यहाँ धेरै विषयहरू थिए त्यो मध्येको यो लोकल चुनावलाई कसरी हेर्ने स्थानीय चुनावलाई कसरी हेर्ने त्यसप्रतिको चाहिँ नीति कस्तो बनाउने भन्ने कुरा तपाईँहरूको पार्टीभित्र पनि त दुई मत छ नि त होइन चुनावमा जाने र नजाने पक्षलाई लिएर यही कारणले गर्दा चुनावकै कारणले गर्दा तपाईँहरूको पार्टी फुट्न सक्ने सम्भावना पनि धेरै देखिन्छ केही साथीहरू चाहिँ पार्टी चुनावमा नजाने भन्दै हुनुहुन्छ तपाईँहरू चुनावमा जाने भन्दै हुनुहुन्छ धेरै कुराहरू छ नि होइन पार्टी फुट्न सक्ने सम्भावना यस्तो यसलाई यसो भनौँ यसलाई के भनौँ भन्दा विषय यो नयाँ थियो तपाईँलाई थाहा छ हाम्रो पार्टी त क्रान्तिकारी पार्टी कम्युनिस्ट पार्टी सङ्घर्षबाट आएको पार्टी नेपालको कम्युनिस्ट आन्दोलनमा र नेपालको क्रान्ति आन्दोलनमा पटक पटक चाहिँ तपाईँको नि जनतालाई धोका जो भयो र देशलाई धोका जो भयो जुन पार्टीका नेताहरूले जुन पार्टीले एकदम विशेष मोडमा जै बेला राष्ट्र र जनताले उन्मुक्ति प्राप्त गर्ने सम्भावना पैदा हुन्छ त्यो बेला धोका दियो त्यसका विरुद्ध सङ्घर्ष गर्नको निम्ति र त्यसको अन्त्यको निम्ति जन्मिया पार्टी भयो हाम्रो त्यो ढङ्गको पार्टीको चाहिँ तपाईँको कल्चर छ त्यो ढङ्गको स्कुलिङ छ होइन त्यो ढङ्गको हाम्रो चाहिँ आफ्नो मिसन छ त्यस्तो विचार छ त्यस्तो पोलिटिकल प्रोग्राम छ यो पार्टीलाई अनि चाहिँ अहिलेको बैठकमा 12 बैठकमा हामीले स्थानीय चुनावलाई हेर्ने सन्दर्भमा परम्परागत ढङ्गले हेर्नु हुँदैन यसलाई अनि विगतका चुनावलाई हामी जसरी हेर्थ्यौँ किनभने अहिले स्थिति फरक छ परिस्थिति फरक छ टाइमिङ समय पनि फरक छ पार्टीको दायित्व पनि फरक छ र पार्टीप्रति जनताका अपेक्षा पनि फरक छन् यो कुरालाई ध्यान दिनुपर्छ यी 3-4 कुरालाई एक ठाउँमा राखेर अनि बल्ल पार्टीले आफ्नो नीति बनाउने हो
you are Adarma, the Hamlik money one nakiri, you soon have like Purugan, but seven one. The prostate from the GS Lapai, the Ogadis Harnovo. I know Sari, but you two look Bosch boy. Bosch in a boy, only money when a party go Amazon Gibanun, the Bosch boy. Sulfur got the girl cage. Party with a genuine satellite like you, one nunjavane, even their satellite. You yatra neta haruli ogari badamna, koili kai, Puranus and Nepal go politics, so got a tip of the Dane, we know, one net doubt boy, okay? किनभने पुरानो त त्यो के छ भन्दा फोहोरको डङ्गुर छ त्यो त आशा गरे यो यहीले पनि उदयतिर चाहिँ बाटो सोझ्याउने भएपछि यात्रा गर्ने भएपछि त भन्ने साथीहरुलाई लाग्यो हामीले छलफल गर्यौ क्लियर गर्यौ साथीहरु क्लियर हुनुहुन्छ अहिले केही नेताहरु नेताहरुको बीचमा नि हाम्रो अलिकति बढी छलफल भयो र हामीले के भने त्यो होइन तपाईहरुले डाउट गर्नु पर्दैन होइन भने लास्टमा जाने बेला हामीले कॉमन निष्कर्ष के निकाल्यौ निर्णय के गर्यौ भन्दाखेरि अघि मैले भने लजिक सहित आगामी यो चुनावलाई नयाँ ढंगले प्रयोग गर्ने अनि पार्टीले एमसीसी विरोधी प्रतिनिधिको रूपमा अनि चाहिँ तपाईं राष्ट्रघात विरोधी प्रतिनिधिको रूपमा जनघात विरोधी प्रतिनिधिको रूपमा अनि त्यसपछि भ्रष्टाचार र मोहंगी विरोधी प्रतिनिधिको रूपमा अनि त्यसपछि सामाजिक असुरक्षा र चाहिँ त जो छ यसका विरोधी प्रतिनिधिको रूपमा पार्टीले प्रतिनिधि पठाउने एक दोस्रो त्यस्ता प्रतिनिधि चाहे ती स्वतन्त्र ढंगले आउन चाहे अरु पार्टी भित्रका पनि हुन् भने अरु संसदीय दल भित्रका पनि जेन्युइन पार्टी चाहिँ तपाईंको ती उम्मेदवारहरू छन् भने प्रतिनिधि आए भने तिनलाई तिनको सहयोग लिने तिनलाई सहयोग दिने भनेर हामीले त्यसकारण यो तपाईहरु शीर्ष नेताहरुको घर दैलोमा पुगेको कहिले प्रचण्ड जीकोमा कहिले देउवा जीकोमा पुग्नुको कारण त्यही हो कहाँबाट कोसँग कसरी लड्ने किनभने अवस्था त छैन पछिल्लो समय गठबन्धनको सरकार छ यतातिर प्रतिपक्ष पनि एउटा बलियो प्रतिपक्ष छ हैन तपाईहरु कोसँग तालमेल गरेर निर्वाचन लड्ने भन्ने कुरा टुंगो छैन तपाईहरु लड्ने कि नलड्ने भन्ने कुरा पनि अझै टुंगो भइसकेको छैन त्यही भएर घर दैलो कार्यक्रम गरिराको कहिले देउवा जी हुने कहिले प्रचण्ड जी हुने यस्तो अब हामीले अस्ति भखरै कम्युनिटी महासचिव र मैले नै प्रधानमन्त्रीलाई भेट्यौ त्यहाँ गृह मन्त्री पनि हुनुहुन्थ्यो एटर्नी जनरल पनि हुनुहुन्थ्यो गृह सचिवलाई पनि राख्यौँ हामीले त्यो बेला के भनेका थियौँ भन्दाखेरि तिन बुझे सहमति कार्यान्वयन गर्नुहोस् अनि त लोकल इलेक्सनको बारेमा नयाँ ढङ्गले सोच्नुहोस् भनेर भन्यौँ हामीले यो अफिसियल नै भन्यौँ बन्दी साथीहरूलाई पनि छिटो छोड्नुहोस् भन्यौँ हामीले होइन त्यो अफिसियलले भन्यौँ त्यसपछि त्यो अहिले चाहिँ तपाईँ एक्सनमा छ भन्नु न त्यो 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 अगाडि बढिराखेको छ अहिले अब यही बेलामा फेरि साथीहरूले पनि भेटिरहनु भएको छ होइन भेटिरहँदा एउटा त कुरा हाम्रो बन्दी साथीहरू छोड मुद्दा चाहिँ तपाईँको फिर्ता लिनुहोस् खारेज गर्नुहोस् भन्ने पार्टीभित्र हाम्रो एकदम चाहिँ तपाईँ सिरियस मुद्दाको रूपमा छ त्यो ढङ्गले पनि साथीहरूले भेटेर कुराकानी गरिरहनु भएको छ त्यसलाई त पोजिटिभै अर्थमा लिनु पऱ्यो त्यो सायद त्योभन्दा बाहिर अरू छ जस्तो लाग्दैन भएपछि त पछि कुरा गरौँला जस्तो भनौँ न निर्वाचनमा जान नमानेका तपाईँका पार्टीभित्रका साथीहरूलाई चाहिँ तपाईँहरूले आर्थिक भ्रष्टाचारको अलिअलि आरोपहरू पनि लगाएको भन्ने कुराहरू आइरहेछ के हो खासमा किन यस्तो गर्न बाध्य हुनुभयो होइन अहिले अहिले यस्तो छ हाम्रो जस्तै मान्नुहोस् यो चुनावको बारेमा पार्टीको केन्द्रीय समितिले साझा निष्कर्ष जो निकालेको छ त्यसमा कोही नेता र कार्यकर्ताहरूको असहमति छैन हामीले भन्यौँ कि अघि मैले भने जस्तै प्रतिनिधि पठाउने त्यस्ता प्रतिनिधिलाई सहयोग गर्ने भन्नेमा हाम्रो साझा निष्कर्ष हो होइन त्यसो भए त यसलाई अब कार्यान्वयन गर्नेतिर सिङ्गो पार्टीले हामीले लिने कुरा भयो होइन पार्टीलाई कार्यान्वयन गरेर चाहिँ तपाईँको जाऊ भनेर नेता र कार्यकर्तालाई भन्ने कुरा भयो एक अर्को दोस्रो कुरा के छ भन्नुहुन्छ भने हामीले कोही नेता विशेषलाई भ्रष्टाचार यताउताको कुरा पार्टीमा छैन हाम्रो त्यो होइन तर केही अनियमितताभित्र भएको छ भनौँ होइन त्यो अनियमिततालाई कन्ट्रोल गर्नको निम्ति भनौँ होइन हामीले पार्टीभित्र पोलिसी बनाएका छौँ पोलिसी बनाएका छौँ केही घटना छानबिनमा हालेका छौँ हामीले किनभने यो त कम्युनिस्ट पार्टी भने होइन अब संसदवादी पार्टीहरूमा त भनौँ होइन चाहिँ तपाईँको यो विषय सिरियस हुन्छ भने हाम्रो त कम्युनिस्ट पार्टी भने त्यस कारणले कतिपय विषय के छन् भन्नुहुन्छ भने अब चाहिँ तपाईँको कतिपय मुद्दा विशेषमा पार्टीको नीति विपरीत भन्नु होइन होइन पार्टीको सिद्धान्त र पार्टीको नीति विपरीत चाहिँ तपाईँको सौदाबाजी भएको पनि देखिन्छ जसले पार्टीलाई ड्यामेज गर्छ होइन त्यो कुरालाई पनि हामीले सिरियसली लिएका छौँ र यिनी घटनाहरूलाई तथ्यगत रूपमा छानबिन गरेर यसको फाइनल गर्नेतिर इन्टरनल कुरा हो अहिले हामीले कसैलाई भ्रष्टाचारको कुरा यताको कुरा यताको कुरा पार्टीभित्र त्यो छैन भन्नु त्यो जस्तो भनौँ न तपाईँहरू संसदीय प्रणालीको विरोध गरेको मान्छे होइन तपाईँहरूलाई यो संसदीय प्रणाली चाहिए पनि छैन खासमा होइन तर फेरि आज तपाईँहरू पनि त्यही संसदीय प्रणालीमा आउँदै हुनुहुन्छ काहीँ न काहीँ यो पदका निमित्त हो भनौँ या एउटा शक्ति पावर जुन एउटा पद हुन्छ त्यो त्यसका निमित्त तपाईँहरू पनि आउनुभयो भन्ने एउटा आरोप छ नि आम जनताले जुन तपाईँहरूलाई सोचेको थियो त्यो अनुरूप देखिएन नि होइन किन संसदीय प्रणालीलाई विरोध गर्ने अनि अहिले यो त धेरै जेन्युइन क्वेसन गर्नुभयो तपाईँले सायद मलाई के लाग्दछ भन्नुहुन्छ भने हिजो ओलीजीलाई पनि अहिले देउवा सरकारलाई पनि यसैको भोटले अलिकति सताएको छ कि थ्री पोइन्ट एग्रिमेन्ट कार्यान्वयन गर्ने सन्दर्भमा जस्तो लाग्छ होइन तर कुरा के हो भन्नुहुन्छ भने यो हाम्रो कुरा मात्रै भएन आम नेपाली जनताको कुरा के हो अहिले भन्नुहुन्छ भने आजका मितिसम्म भन्नु न अब भोलि त अझ त्यो बढ्दै जान्छ आजका मितिसम्म
संसदीय व्यवस्था हैन अनि तला यो सत्ता अहिले जो विद्यमान सत्ता छ जसको क्यारेक्टर दलाल छ व्यवस्थाको क्यारेक्टर पनि दलाल छ यसलाई सञ्चालन गर्ने वर्ग छ त्यो वर्गको क्यारेक्टर पनि दलाल छ त्यो नेपालमा फेलियर भयो भन्ने छ त्यसबाट चाहिँ तपाईको नेपाली जनता चाहिँ स्वाभिमानी नेपाली जनता छ नि जो आफ्नो शरम र पसिनामा बाँचिरहेको छ शरम र पसिना बगाएको छ तर त्यसको चाहिँ बेसिक आवश्यकता परिपूर्ति हुँदैन टेन्सन छ त्यसै बस्न पाएको भए त त्यो हुन्थ्यो म्याक्सिमम गरेर बिहानदेखि बेलुकासम्म सायद हाम्रो जनता त कस्तो छ भन्नुहुन्छ भने 24 घन्टामा 17-18 घन्टा काम गर्ने जनता छ हाम्रो होइन त्यो जनताको चाहिँ तपाईँको नि आवश्यकता जो हो समस्या जो छ त्यसको समाधान भएको छैन त्यसो हुँदा यसले निम्नतम आश पनि गरेका छैन त्यस कारण यो व्यवस्था त हाम्रो कुरा मात्रै होइन एज ए पोलिटिकल पार्टी ए पोलिटिसियनले विश्लेषण गरेर चाहिँ तपाईँको नि यो यो एकदम ड्यामेज भएको छ भन्नुपर्ने छैन आम नेपाली जनताले भन्दैछ कि योबाट केही पनि आश गर्न सकिँदैन त्यस कारणले अस्ति मैले देउबाजीलाई पनि भनेको थिएँ होइन त्यसपछि गएर सरकारका मन्त्रीहरूलाई पनि भने यो कुरा मैले ओलीजीलाई पनि भने अरू नेताहरूलाई पनि भने संसदीय व्यवस्थामा जसको चाहिँ तपाईँको चरित्र निम्नतम जनपक्षीय र राष्ट्रपक्षीय छैन तपाईँले रिथिङ्किङ नगर्ने हो भनेपछि त कसरी बचाउन सक्नुहुन्छ तपाईँहरूलाई त्यस कारणले तपाईँहरू रिथिङ्किङ गर्नुहोस् भन्ने छ हाम्रो हामी त छँदैछ होइन हाम्रो कुरा त के छ भन्नुहुन्छ यसलाई बदल्नुपर्छ भन्ने छ बदल्नुपर्छ भन्नेमा हाम्रो चाहिँ तपाईँ यो अब्जेक्टिभ हो हाम्रो उद्देश्य हो गोल हो हाम्रो यो बदल्ने तरिका म भन्दैछु जस्तै मान्नुहोस् यो गोल हो बदल्ने तरिका हिजो सङ्घर्ष थियो अहिले पिसफुल मात्रै भनेको हामीले त्यो कतिसम्म त्यसले काम गर्छ भने कतिसम्म सम्भव छ हामीले त्यति मात्रै हेर्ने हो सम्भव भयो त्योबाट बदलिदिइहाल्छौँ हामी हामीले जन्मसङ्ग्रह त्यसै अगाडि सारेको छैनौँ नि त होइन यो त अहिले त चाहिँ तपाईँको नि हामीले लोकल इलेक्सन त जन्मसङ्ग्रहको एउटा पार्ट जस्तो भनेको छौँ हामीले त्यो कार्यनीतिको नीतिको पार्ट जस्तो भनेको छौँ त्यसै भनेको छैनौँ हामीले र योबाट सम्भावनाको अन्त्य भयो मान्नुहोस् भनेपछि हामी अर्को स्टेप त लिन्छौँ हामी हामीलाई चाहिएको के हो भन्दा जनताको मुक्ति र देशको मुक्ति चाहिएको हामी हामीलाई कुर्सी चाहियो होइन निर्वाचनको प्रक्रियामा किन जानु पार्टीभित्र पनि विवाद भइरहेको बेला त्यही चिजलाई अगाडि किन सार्नु कि त्यहाँ नगएर चाहिँ सम्भव छैन कि हुनु पर्यो नि तपाईँहरूले पनि भन्न सक्नु पर्यो नि त आम नागरिकलाई जनतालाई जसले तपाईँले विश्वास गरे कि त्यहाँ नगएर बदल्न सक्ने सम्भावना हामीले देखेनौँ त्यही भएर हामी संसदीय प्रणालीभित्रै जान्छौँ जानै पर्ने अवस्था भयो भनेर होइन भने तपाईँहरू संसदीय प्रणालीको विरोध गरिरहेको मान्छेले आज फेरि त्यो चिजलाई किन अँगाल्नु भयो भन्ने कुरा हो नि यो कुरा जेन्युइन छ जनताको निम्ति पनि जनताको निम्ति पनि धेरै जेन्युइन छ पार्टीभित्र पनि धेरै जेन्युइन छ त्यही भएर त हाम्रो धेरै ठुलो बहस पनि भयो हो हामीले यसलाई के भन्यो भन्दाखेरि जस्तै एउटा अर्थ के लाग्छ लोकल इलेक्सनमा लोकल चुनावमा गयो भने संसदीय व्यवस्थाको यात्रा हुन्छ कि भन्ने क्वेसन पनि छ होइन संसदवादी नै भयो भने संसदवादी यात्रा भयो भने त्यो के हुन्छ भन्दा संसदवादमा प्रवेश नै हुन्छ त्योबाट होइन हाम्रो कुरा के छ भन्नुहुन्छ भने हामी त क्रान्तिको प्रक्रियामा छौँ अहिलेको देशको विशिष्ट स्थितिमा जो कार्यनीति हामीले अगाडि सारेका छौँ नीति हामीले अगाडि सारेका छौँ जन्मसङ्ग्रहको नीति है अर्को कुरा हामीले त भन्यौँ यसलाई त बदल्ने छ या म यता तपाईँलाई बन्दुकले बदले पनि जनताको मतले बदले पनि बदल्नु त पर्यो पछिल्लो हामीले रोजेको भनेको चाहिँ जनताको मतले हो जनताको शक्तिले हो पछिल्लो हामीले अगाडि सारेको भनेको हाम्रो बदल्ने उद्देश्य हो यो बदल्ने उद्देश्यमा कोसिस माथिबाट पनि गर्नुपर्छ कोसिस तलबाट पनि गर्नुपर्छ कोसिस केन्द्रीय सत्ताबाट बदल्ने पनि कोसिस गर्नु पऱ्यो स्थानीय सत्ताबाट पनि बदल्ने कोसिस गर्नु पऱ्यो अहिले तपाईँले हेर्नु भएको छ नि जनताको तल जाँदा डे टु डे जनताको जीवनसँग जोडिएको सत्ता भनेको सिंहदरबारको छैन है वडापालिकाको छ गाउँपालिकाको छ जहाँ के हुन्छ भन्नुहुन्छ भने जन्मिने बेलामा पनि चाहिँ तपाईँको त्यहीँ जानुपर्छ मृत्यु हुने बेला पनि त्यहीँ जानुपर्छ विवाह गर्ने बेला पनि त्यहीँ जानुपर्छ जनताले हामीलाई भन्यो कि यहाँ जस्ता मान्छे आएका छन् जस्ता मान्छे आउँछन् हुन पनि त्यसलाई कस्तो भयो म तपाईँलाई थबाङको कुरा गराउँला भनौँ राप्तीको थबाङको कुरा अरू जिल्लाको कुरा उता कर्णालीको कालीकोटको कुरा गराउँला म एउटा उदाहरण दिउँला तपाईँलाई एउटा वडामा अहिले बनाएको वडामा पहिला त एउटा गाउँपालिका थियो गाउँपालिका नै गाउँ विकास समिति थियो गाविस थियो त्यो अहिले दुईवटा वडामा छ त्यो दुईवटा वडाको एउटा वडामा 800 भोटर छ है 800 भोटरमा भोट कतिले खसाले त्यो बेला हामीले चाहिँ 74 भन्दा 102 चाहिँ तपाईँको 25 भोट खसाले हो अनि जित्ने मान्छेले पाउने 175 भोट ल्याएर जित्यो उता मान्छे कति भयो भन्नुहुन्छ भने नि तपाईँको 600 वरिपरि जनता पाउने 600 भन्नु न पाउने 600 जनताले बहिष्कार गर्यो
अब त्यो चाहिँ त भाइ 175 भोट ल्याएको चाहिँ त प्रतिनिधिले जनतालाई सताउने भयो यो कुरा हेर्दिनु पर्यो जनताले भन्ने छ चाहिँ पार्टीले हेर्दिनु पर्यो भन्ने जनताको डिमान्ड पनि छ त्यसकारण हामीले के भन्यो भन्दाखेरि त्यो ठाउँमा जो डे टु डे जनताको सरकार राख्छ त्यो ठाउँमा उनीहरूभन्दा राम्रा प्रतिनिधि पठायो भने त त्यहाँको साधन स्रोत अनि विकासको निम्ति परेको हुन्छ जनतालाई सजिलो हुन्छ नि सबैले भन्ने त त्यही हो नि प्रकाण्डजी सबैले भन्ने त्यही हो नि जनताको निमित्त नै हो जनताले जुन एउटा पाउनुपर्ने सेवा सुविधा थियो त्यसैका निमित्त हो हामीले गर्ने नै त्यही हो भन्ने सबै त्यही होइन त्यसैले त चुनाव हुन्छ नि प्रत्येक पटक चुनाव गर्नुको कारण चाहिँ अब यो बाटो भएन भने यसले केही गर्छ कि भनेर कहिले गठबन्धनलाई देखियो कहिले एक्लैले लडेको पनि देखियो विभिन्न कुराहरू त हामीले हेर्दै आयौँ नि त होइन तर बदलाव त केही पनि आएन जसले पाउनु पर्थ्यो त्यसले पाएन जसले नपाउनु पर्थ्यो त्यसले पाउँदै गयो सङ्घर्ष आजसम्म तपाईँहरूले गरि पनि राख्नु भएको छ तपाईँहरूले उठाएका एजेन्डा पहिला अरूले नउठाएको पनि होइन नि त तर व्यवहारमा लागू भएन नि अब तपाईँहरूले उठाएको एजेन्डा लागू हुन्छ नै भन्ने आधार के त अब फेरि पनि तपाईँहरूलाई किन जनताले पत्याउने तपाईँहरू त्यतिखेर भनौँ न भूमिगत भएर काम गर्दा जनताहरूले तपाईँलाई साथ दिएकै हो तपाईँहरू आएर सहमति गर्दा तिन बुँदे सहमति गर्दा नि तपाईँलाई जनताले साथ दियो राज्यले स्वीकार्यो सबै कुरा भयो अब तपाईँहरू निर्वाचनमा जाँदा पनि आधार त खोज्छ नि त जनताले नागरिकले आधार त खोज्छन् नि होइन अनि के त अब यता तपाईँले अलिकति बढी भन्नुपर्ने त बनाउनु भयो म त्यति त भन्दैन अहिले होइन त्यति त भन्दैन अहिले अहिलेको स्थितिमै यहाँ टेलिग्राममा पहिलो कुरा यो कुरा जस्तै हामीले भनेको कुरा विगतमा अरू पार्टीले पनि भने अरू नेताले पनि भने भन्ने कुरा सही हो तर उनले भने गरेनन् जनताको ठुलो अब्जेक्सन छ नि विरोध कहाँनिर हो भन्दाखेरि भने गरेनन् हाम्रो कुरा के छ भन्नुहुन्छ भने हामीले जे भनेका छौँ त्यही गर्नको निम्ति छ त्यो किन भन्दैछु नि मैले हामीले संसदीय व्यवस्था त फेलियर भइसक्यो यसमा परिवर्तन जरुरी छ एक हो जब परिवर्तनको कुरा मुख्य हो भने वैज्ञानिक समाजवादी व्यवस्था अथवा जनताको व्यवस्था स्थापना गर्ने कुरा मुख्य हो भने तपाईँले लोकल इलेक्सनको प्रयोग गर्दा पनि त्यो के हुन्छ परिवर्तनको त्यो साधन हुन्छ साधक हुन्छ बाधक हुँदैन भन्नुभएन तपाईँको उद्देश्य यही संसदीय व्यवस्थालाई बचाउनु हो यथास्थितिमा रहनु हो भने तपाईँले चाहिँ जति क्रान्तिकारी कुरा गरे पनि परिवर्तनका कुरा गरे पनि हुने के हुन्छ भन्नुहुन्छ भने त्यो संसदीय व्यवस्थाकै अङ्ग हुने हो त्यो पूरक हुने हो अर्को हुँदैन त्यस कारणले हाम्रोमा फरक कहाँनिर हो भन्दा हामी त जनताप्रति उत्तरदायी मात्रै भएको भयो तपाईँले भनेको कुरामा हामी सिरियस छौँ कहिले त्यहाँ गयो भने एउटा आशा गरेका पार्टी अरू संसदवादी दल जस्तो त हुने होइन भन्ने चिन्ता जो छ नि जनताको जो तपाईँले प्रश्नमा भनिरहनु भएको छ त्यसपछि हामी सिरियसै छौँ तर हाम्रो त के छ भन्दा यो त कम्युनिस्ट पार्टी हो हामी त क्रान्तिको प्रक्रियामा छौँ एकीकृत जनक्रान्ति हामीले सञ्चालन गरिरहेको छौँ नि त जब एकीकृत जनक्रान्ति जारी रहँदा परिवर्तनको आन्दोलन जारी रहँदा त्यो अन्तर्गत सम्भव अरू गरिने प्रयासहरू के हुन्छन् भन्दा क्रान्तिका पूरक हुन्छन् त्यो प्रतिक्रान्ति र यथास्थितिवादका चाहिँ त शिकार हुँदैनन् तिनी त्यसो भने हाम्रो विश्वास के छ भन्नुहुन्छ भने लोकल चाहिँ तपाईँ इकाइलाई अथवा अहिलेको लोकल चुनावलाई र त्यहाँका इकाइमाहरूमा मिल्यो भने त तपाईँ गए पनि हुन्छ हामी मद्दत गर्छौँ तपाईँहरू साथीहरू गए पनि हुन्छ तपाईँहरू गयो भने हिजो चाहिँ एमाले काङ्ग्रेस लगायत जति जति पार्टीको मान्छे गएको छन् नि तिनी मान्छेहरू त संसदवादी सोच र अनि सत्ताको दुरुपयोग गर्ने सोच साथ गएका छन् नि होइन तपाईँहरू जस्तो युथ गएर हामीले पठायौँ भने विगतमा यो राज्यबाट आजित हुनुभएको छ नि तपाईँहरू त होइन शासन चलाउने मान्छेबाट आजित हुनुभएको छ चाहे माथि चाहे तलका होइन त्यसको एग्नेस्टमा तपाईँहरूको ठुलो सङ्घर्ष र छ फ्रस्ट्रेसन छ तपाईँ जानुभयो भने के गर्नुहुन्छ भन्दाखेरि जनताको प्रतित्व गरेर जानुहुन्छ नि किसानलाई हेर्नुहुन्छ तपाईँहरूले महिलालाई हेर्नुहुन्छ तपाईँहरूले अनि साना व्यापारीलाई हेर्नुहुन्छ तपाईँहरूले मतुललाई हेर्नुहुन्छ तपाईँहरूले समाजमा चाहिँ तपाईँको नि उसमा डिमार्केसनमा परेका मान्छेलाई हेर्नुहुन्छ अर्कै हुन्छ नि त्यसो भए त के हुने त कम्तीमा जनताको चाहिँ तपाईँको घाममा मलमपट्टी त हुन्छ नि त्यो मलमपट्टि गर्ने कुरा पनि के हुन्छ भन्दा जनताको सेवा नै हुन्छ र त्यो क्रान्तिको हितमै हुन्छ त्यस अर्थमा प्रयोग गरौँ भनेर भनेको तर चिन्ताको सन्दर्भमा के छ भन्दा हामी सचेत छौँ ठिक छ तर भनौँ न जस्तो शेरबहादुर देवाल चाहिँ यो पटकलाई तपाईँहरूलाई अब चुनावमा नलाने नै निर्णय गरे जस्तो देखिन्छ होइन किनभने तपाईँहरू चुनाव केही सार्नुपर्छ भनेर अगाडि बढिरहनु भएको छ काहीँ न काहीँ फेरि सामाजिक सञ्जालमा प्रचण्डजीले तपाईँहरूलाई उचालेका निमित्त पनि तपाईँहरूले चुनाव सार्नुपर्छ भनेर दबाब दिइरहनु भएको छ चुनावमा हामीले भाग लिन पाउनुपर्छ भनेर दबाब दिइरहनु भएको छ भन्ने विभिन्न कुराहरू आइरहेछ होइन खासमा के हो खण्डन त गर्नु पऱ्यो नि होइन देवाजीको इच्छा पनि तपाईँहरूलाई चुनावमा यो पटक लाने छैन किनभने तपाईँहरू ढिलो गर्नुभयो अहिले अन्तिम अब 11-12 गते मनोनयन दर्ता छ तपाईँहरू अहिले आएर चाहिँ हामी पनि भाग लिन पाउनुपर्छ भन्ने जस्ता कुराहरू गरिरहनु भएको छ होइन के हो खासमा नै यस्तो हो कस्तो कुरा भन्नुहुन्छ भने सरकार र प्रतिपक्ष त चुनावलाई आफ्नै ढङ्गले सोचेर आफ्नै ढङ्गले डिसिजन गरेर अगाडि बढिसकेका थियो हो हामीले के भन्यौँ भन्दाखेरि सरकारलाई गएर प्रतिपक्षलाई पनि भनेका छौँ होइन तपाईँहरूले त्रुटि गर्नुभयो भनेका छौँ होइन यो स्थानीय चुनाव भनेको मैले अघि कार्यालयजी जस्तै यो त राष्ट्रिय मुद्दा हो राष्ट्रिय मुद्दामा हामीसँग तपाईँले किन कन्सर्न गर्नु भएन
त्यसो भए ठिकै छ त मैले अघि भने जस्तै तपाईँहरूले हामीसँग गरेको सहमति चाहिँ भङ्ग गरिदिनु भयो भनौँ त हामी सुनेपछि गर्नु पर्थ्यो नि त होइन र तपाईँहरूको त जिम्मेवार हो नि त होइन तपाईँहरूले पनि सुनेपछि त गर्नु पर्थ्यो नाममा जाने कुरा गरिरहेछौँ हामी तिन बुद्धे सहमतिमा छौँ हामीलाई हामी पनि हाम्रो माग्यो या हाम्रो इच्छा यो भन्नु पर्थ्यो नि होइन हामीले त नभनेको चाहिँ तपाईँको कोही समय छैन पटक पटक भनेको छौँ हामीले सायद यो बिचमा देउवा सरकार बनिसकेपछि सायद सरकार भनेर त्यो बेला उहाँले कति तिन सदस्य कति मात्रै फर्मेसन गर्नुभएको थियो सरकार भनेको तेस्रो दिनमा महासचिव र मै गएर भनेको देउबाजीलाई फर्स्ट होइन तपाईँको नेतृत्वमा सरकार बनाएको छ होइन हामीले हिजो चाहिँ तपाईँको ओली सरकारसँग चाहिँ तपाईँको वार्ता गरेर सहमति गरेका थियौँ यो भनेको हामीले त्यो बेला ओली सरकार भयो ओली सरकारसँग गऱ्यौँ हाम्रो कुरा देशको कुरा हो त्यसमा हामीले राज्यसँग गरे यो राज्य चलाउन तपाईँ आउनुभएको छ तपाईँले यो चाहिँ तिन बुझे सहमति कार्यान्वयन गर्नुपर्छ भनेर हामीले त्यही बेला भन्यो र त्योदेखि कन्टिन्यू भनिरहेछौँ हाम्रो भनाइमा कहिले पनि कतै पनि अपुग्रह छैन बरु कुरा के हो भन्नुहुन्छ भने सरकारले त्यसलाई सिरियसली लिएन र प्रतिपक्षले पनि भन्छु मैले सरकारको कुरा मात्रै छैन प्रतिपक्षले पनि त्यसलाई सिरियसली लिएन नलिएपछि अहिले आउने बेला लास्ट पोइन्टमा आउने बेला सरकारलाई पनि त अप्ठ्यारो परेको छ नि त होइन त्यही भएर हामीले के भन्यौँ भन्दाखेरि यो कुरा स्ट्रङली राखेका छौँ र सरकार हामीले प्रस्ताव राखिसकेपछि पोजिटिभ भएको हो बुझ्नु भएन त्यहाँभित्र सरकारको म भन्दैछु सरकार त्यहाँ पोजिटिभ भयो सरकारी गठबन्धन पनि पोजिटिभ भयो त्यहाँभित्र उहाँहरूका के होलान् भन्नुहुन्छ भने आफ्ना कुरा पनि होलान् त्यहाँभित्र आफ्ना स्वार्थ पनि होला अथवा आफ्ना केही हित पनि होलान् उहाँहरूका तर हामीले प्रस्ताव गर्दा सरकारले पोजिटिभली लियो एउटा कुरा त्यो र यो कुरा हामीले प्रतिपक्षलाई पनि गऱ्यौँ एमालेलाई पनि कुरा गऱ्यौँ कुरा गर्दा एमाले पनि चाहिँ तपाईँको नि सुरुमा त्यति पोजिटिभ धारणा व्यक्त गरेन त्यो हाम्रो सवालमा होइन फेरि यही चुनावको विषयलाई लिएर केही समय अगाडि तपाईँलाई थाहा छ सत्ता पक्ष र प्रतिपक्षको बिचमा ठुलो चाहिँ विवाद भएको थियो झन्झन् एउटा द्वन्द्व जस्तो भएको थियो होइन वैचारिक द्वन्द्व जस्तो भएको थियो पछि लास्टमा जाने बेला उहाँहरूले घोषणा गर्नुभयो घोषणा गरेको केही समय भएको थियो हामीले गएर अस्ति के भन्यो तपाईँहरू रोक्नुहोस् अनि त्यसपछि गएर चाहिँ चुनाव सार्नुहोस् भन्यौँ हामीले भन्ने बेला प्रतिपक्षलाई के लाग्यो भन्नुहुन्छ भने यो त कहिले सरकारको चाहिँ तपाईँको एजेन्डा बोकेर त आएन सरकारको विषय भने जस्तो लाग्यो त्यस कारण मैले ब्रेन वास गर्न धेरै कोसिस गरेँ मैले आफैले गएर कुरा गरेको प्रस्ताव गरेको तर प्रतिपक्षको ओलीजीको ब्रेन वास भएको छैन भन्नु भएन तर मैले जसरी हामीले त्यहाँ कुरा गऱ्यौँ अनि उहाँले लास्ट के भन्नुभएको थियो भन्नुहुन्छ भने यो चुनावलाई अहिले यताउता सोध्ने यताउता सोच्ने हो भने देशमा ठुलो समस्या आउँछ भन्नुहुन्थ्यो मैले के भने त नसोच्ने हो भने ठुलो समस्या आउँछ होइन सोचेर केही समस्या आउँदैन सोचेपछि तपाईँहरूको प्रतिपक्ष र सत्तापक्षकै बिचका केही कुरा होला होइन तपाईँहरूले सोच्नु भएन भने के हुन्छ भने त राज्य र विद्रोहीको बिचको आउँछ त्यो एकदम ध्यान दिनुहोला त्यो राज्य र एउटा क्रान्तिकारी शक्तिको बिच यो दुइटालाई तपाईँले कम्पेयर गर्नुहोस् को खतरा बढी छ विचार गर्नुहोस् तपाईँहरूले भने पछि लास्ट उहाँले के भन्नुभयो भन्दाखेरि चुनाव सार्ने सन्दर्भमा अहिले चाहिँ तपाईँको प्लिज भन्नुहुन्थ्यो उहाँले ठ्याक्कै भने प्लिज अहिले त्यसो नगरिदिनु नसोच्नुहोस् भन्नुहुन्थ्यो मैले भने यसमा हाम्रो सहमति भएन ठिक छ तपाईँको मत धारणा त्यो भयो हाम्रो धारणा यो भयो अनि दोस्रो कुरा त्यसमै तपाईँहरू भन्नुहोस् न त होइन थ्री पोइन्ट एग्रिमेन्ट कार्यान्वयन गर्ने चाहिँ त्यो वातावरण कसरी बनाउनुहुन्छ भन्नु न होइन त्यो हाम्रो निम्ति नेसनल पोलिटिक्समा फेभरेबल वातावरण कसरी बनाउनुहुन्छ भन्नु न तपाईँहरू भनेपछि उहाँको कुरा के थियो भन्नुहुन्छ भने वातावरण बनाउनेमा म मद्दत गर्छु फुल्ली सरकारसँग पनि भन्छु बाहिर म पनि भन्छु लाग्छु भन्ने थियो दोस्रो पोजिटिभ कुरा भयो तेस्रो के हुन्छ त त्यसभन्दा पछि भन्ने थियो सहकार्य यताउता के हुन्छ भने त अघि तपाईँले भन्नुभयो सहकार्यका कुरा पछि गरौँला भने पहिला त त्यहाँ इस्युजको सम्बोधन हुनु पऱ्यो मुद्दा पहिला फाइनल हुनु पऱ्यो भनेर हामीले भनेका छौँ त्यस कारणले हो कुरा के भन्नुहुन्छ भने अघि तपाईँले भने जस्तै देउबा अथवा काङ्ग्रेस अथवा सत्ता गठबन्धन जो छ नि त्यसको आफ्नो इन्ट्रेस्ट के होला त्यो अर्को कुरा होला तर हामीले प्रस्ताव राखिसकेपछि सरकारले विशेष गरी देउबाजी लिएर सरकारी गठबन्धनले यसलाई सिरियसली लिएको र पोजिटिभ भएको त्यही त ओलीजीले केही समय अगाडि भन्नुभयो त विप्लवजी त राम्रो नेता हो विप्लवजी प्रचण्डजीको बुद्धिमा आएर चाहिँ चुनाव सार्ने कुरा नगर्नु यो राम्रो हुँदैन देश र जनताको हितको लागि हुँदैन प्रचण्डजीले अहिले पनि फेरि पनि भनौँ न तपाईँहरूलाई या विप्लवजीलाई चाहिँ उचालेर चुनाव सार्ने कुरा भइरहेछ किनभने गठबन्धनमा तालमेल मिलेको छैन गठबन्धनमा तालमेल मिल्ने अवस्था देखिँदैन किनभने स्थानीय चुनावमा स्थानीय जनताले स्थानीयले चाहेको कुरा हुन्छ र स्थानीयले कहिले पनि गठबन्धन चाहेको छैन विभिन्न कुराहरू आएको छ नि त्यस्तो भएको हो र होइन त्यस्तो त्यो उहाँहरूको कुरा हो मैले अघि नै भनिदिइहालेँ कि सत्ता गठबन्धन र प्रतिपक्षको बिचको विवादको कुरा हो उहाँहरूसँग त्यसको सम्बन्ध छैन भन्नु भएन जस्तै उहाँले भन्नुभयो सिरानी नहुनुहोस् होइन त्यो त ओलीजीले हामीलाई बुझ्दै बुझ्नु भएन भन्ने हामी दुईवटाको सिरानी त हामी हुन्छौँ एउटा देशको एउटा जनताको अरू कसैको सिरानी हुँदैन उहाँ भएका पनि छैन हुने कुरा पनि छैन त्यो सही कुरा छैन होइन तर उहाँलाई चिन्ता लाग्यो
अथवा उहाँलाई शङ्का लाग्यो भन्नु न कहिले यतातिरको छ कि भन्ने कुरा जस्तै सत्ता गठबन्धनमा तपाईँले भने जस्तै बिचमा विवाद छ तिनी आफै पनि चुनावमा जान सक्ने छैनन् तिनीलाई सार्नु छ त्यस कारणले यही बेलामा चाहिँ तपाईँको नि एउटा हतियार हाम्रो पार्टीलाई बनाउँछ कि भन्ने उहाँको चिन्ता छ होइन उहाँका आन्तरिक समस्यालाई हल गर्नको निम्ति भनौँ न आन्तरिक समस्याको समाधान गर्न खोज्ने सन्दर्भमा अनि हामीले पा अगाडि सारे प्रस्तावलाई पनि प्रयोग गर्न सकिन्छ कि भन्ने हुनसक्छ उहाँहरूको त्यो उहाँहरूको कुरा भयो तर फेरि एकातिर अर्को हल्ला छ नि तपाईँहरू सूर्य चिन्हबाट चुनाव लड्ने भन्ने कुराहरू पनि आइरहेछ के हो किनभने गठबन्धन बिना त सम्भव देखिएन किनभने तपाईँहरू थोरै थोरै सबैजना मिलेर एउटा चुनाव लडेर केही सिट चाहिँ गरेर बाँडफाँड गर्ने जस्तो कुराहरू पनि आइरहेछ कति एकदम छोटकरीमा भन्नुपर्दा हो या होइन तपाईँहरू निर्वाचनमा जाने भए सूर्य चिन्हबाट लड्ने हो या होइन यस्तो कुरा हो त्यहाँ के हो भन्नुहुन्छ भने अस्ति एउटा सायद मलाई सर ललितपुर कार्यक्रममा ओलीजीले भन्नुभएको थियो होइन अस्ति त सिरानीको कुरा पनि सँगै गर्नुभयो अनि हाम्रो चुनाव चिन्हमा लड्नुहोस् भन्नुभएको थियो ओलीजीले सायद यही कुरा बाहिर चर्चा चल्यो होला हाम्रो कुरा अहिले त्यतातिर छैन भन्नु भएन एउटा चाहिँ सरकारसँग भएको तीन बुधे सहमतिको कार्यान्वयनको कुरा घोषणा भएको चुनावलाई रोकेर वातावरण नयाँ बनाउनुहोस् नयाँ ढङ्गले छलफल गरौँ हाम्रो कुरा यति हो सबै राजनीतिक पार्टीसँग हाम्रो पोजिटिभै छ धारणा भन्नु भएन चुनाव सर्छ तपाईँहरूले कुरा गरेर उहाँहरूले पोजिटिभ धारणा दिनुभएको छ भने चुनाव सर्छ तपाईँहरूको माग त त्यो पनि हो नि त चुनाव सार्नु पर्यो वातावरण बनाउनु पर्यो सबैजना निर्वाचनमा जाने वातावरण मिल्नु पर्यो त्यो भन्दै गर्दाखेरि आजको दिनदेखि अब चार पाँच दिन मात्र बाँकी छ मनोनयन दर्ता गर्नको लागि निर्वाचन आउन पनि हामी निर्वाचनको नजिक छौँ निर्वाचन आयोगले आफ्नो तयारीहरू पुरा गरिसकेको छ विभिन्न जति पनि तयारी हुनुपर्ने थियो त्यो भइसकेको छ भनेपछि निर्वाचन सर्ने पक्का भइसकेको छ यस्तो छ जस्तै मान्नुहोस् पहिलो कुरा त निर्वाचन सार्नुको विकल्प छैन हाम्रो कुरा भन्नुहुन्छ भने भन्नु होइन एउटा विद्रोहीसँग टसल पर्ने गरिकन निर्वाचन गर्नु भनेको राज्यको निम्ति र सरकारको निम्ति धेरै ठुलो चाहिँ मूल्य चुकाउनु पर्छ धेरै दुर्भाग्य हुन्छ एक दोस्रो हामीले प्रस्ताव गरिसकेपछि गभर्मेन्ट पोजिटिभ छ त्यस कारणले सम्भावना बढेर गयो मलाई लाग्दछ यो सबै स्थिति हेरेपछि होइन ओलीजी पनि प्रतिपक्ष पनि पोजिटिभ हुन्छ जस्तो लाग्छ उहाँहरूको पार्टीभित्र पनि के भइसक्यो अहिले भन्नुहुन्छ भने उहाँले विचार गर्नु भएन भने हेर्नु होला उहाँहरूले विचार गर्नु भएन भने सरकार तीन बुधे सहमतिप्रति त्यसको कार्यान्वयनप्रति हामीसँगको छलफल र एउटा नयाँ अन्डरस्ट्यान्डिङको निम्ति सहमतिको निम्ति सरकार र गठबन्धन तयार भएको जस्तो होइन हिजो हामीसँग जसले चाहिँ तपाईँको वार्ता गरेर तीन बुधे सहमति गर्यो जो पार्टी अहिले प्रतिपक्षमा छ एमाले र ओलीजी यसको विरोधी भए जस्तो भएपछि त राष्ट्रिय राजनीतिमा सबभन्दा ठुलो चाहिँ तपाईँ नोक्सान त ओलीजीलाई हुन्छ र एमालेलाई हुन्छ नि अनि जनतामा पनि के हुन्छ भन्दाखेरि नेगेटिभ के भन्छ नकारात्मक चाहिँ तपाईँको म्यासेज के भन्छ सन्देश होइन त ओलीजीको पार्टीमा जान्छ नि जो उहाँलाई पनि फाइदा हुँदैन त्यही कुरालाई दृष्टिगत गरेर अहिले पार्टीभित्र पनि सबै कार्यकर्ताहरूले यो चुनावको बारेमा अथवा हाम्रो मुद्दाको बारेमा सिरियसली सोच्नु पर्यो भनेर ओलीजीलाई पनि अलिकति मैले तपाईँको कुरा काटेँ यहाँनिर होइन तपाईँले पहिलो प्रश्न तपाईँले पहिलो उत्तर दिनुभयो यदि विद्रोही पार्टीसँग न्यू खोज्यो भने या विद्रोही पार्टीले भनेको कुरा भएन भने अझ आम जनताको भाषामा भन्नुपर्दा ठुलो सङ्कट निम्तिन्छ भन्नुभयो त्यहाँनिर काट्छु आजभोलि विप्लव नेतृत्वको समूहलाई त जनताले आम नागरिकले सरकारले पत्याउन छोड्या हो नि त किनभने जुन विद्रोह तपाईँले गर्नुहुन्थ्यो जुन विद्रोह तपाईँहरूले गरिरहनु भएको छ पछिल्लो समय त्यो त काहीँ न काहीँ त्यो विद्रोहमा तपाईँहरू ब्याक हुनुभयो तपाईँहरू कमजोर भएको देखियो त्यो भएर पनि सरकारले हल्का रूपमा लिएको हुनसक्छ दोस्रो कुरा तपाईँले भन्नुभयो यदि निर्वाचन हामीले भनेको हिसाबले चाहिँ गठबन्धनको सरकार या प्रतिपक्ष पक्ष सबैजना चाहिँ पोजिटिभ हुनुहुन्छ भने अनुरूप त निर्वाचन सर्ने भयो तपाईँहरूले भने अनुसारले निर्वाचन सर्ने भएपछि त सबैजनालाई समय मिल्ने भयो को कोसँग गठबन्धन गर्ने को कहाँ जाने तपाईँहरू सूर्य चिन्हबाट भोट हाल्ने कि तपाईँहरू फेरि प्रचण्डजीसँग फर्किने कि तपाईँहरू फेरि गठबन्धनसँग लड्ने तमाम कुराहरू त छ नि काहीँ न काहीँ फेरि तपाईँहरूले नै उल्झाइरहेको होइन देशको राजनीति होइन यो होइन उल्झाइरहेको हामीले होइन हामीले त्यसलाई सँग ल्याउन खोजेको होइन कसैसँग ल्याउन खोजेको तपाईँले पहिलो प्रश्न जो भन्नुभयो नि जस्तै यो पार्टी पनि धेरै ठुलो अपेक्षा थियो छ अहिले पनि तर यता आउँदा वार्ता गरियो सहमति गरियो होइन अनि त्यसपछि वार्ता र सहमति गर्ने बेलामा चाहिँ भाइ देशको मुद्दाको बारेमा जनताको मुद्दाको बारेमा जसरी हामीले उठान गरेका थियौँ त्यो जनतालाई भनेका थियौँ जनता त आशावादी नै थियो तर सरकारले अघिल्लो या पछिल्लो भन्नु न दुइटै सरकारले यसलाई स्ट्रिक्टली कार्यान्वयन नगरेपछि यसलाई के भन्छ दृढताका साथ कार्यान्वयन नगरेपछि अनि जनतामा त आशंका सरकारप्रति पनि छ अनि पार्टी पनि यो जे भनेको थियो त्यो त सरकारले गरिरहेको छैन सरकारले कहिले राज्य लताड्न त खोजेको छैन यो पार्टीलाई भन्ने चिन्ता चाहिँ लताड्न त खोजेको छैन भन्ने चिन्ता जनतालाई छ होइन अलिअलि चाहिँ दुस्साहस राज्य चलाउने चाहिँ तपाईँको सरकारले थोरै त्यो गर्न खोजे हो कि भन्ने व्यवहारले पनि देखिन्छ होइन तर यो कुरा के हुन्छ भन्नुहुन्छ भने मैले अहिले तपाईँलाई भने कि हाम्रो मुद्दा भनेको देश जनताको मुद्दा हो अब यो तीन बुधे सहमति वार्ता र तीन बुधे सहमति पनि निश्चित समयसम्म जाने हो त्यो
यसको कार्यान्वयन गर्न राज्य तयार भयो सरकार तयार भयो भने त्यो लङ टर्म जान्छ किनभने त्यसले चाहिँ तपाईँको परिवर्तनहरू जो छ नि एकपछि अर्को चाहिँ तपाईँ गर्दै जान्छ स्थापित गर्दै जान्छ त्यो लङ टर्म जान्छ होइन यसले चाहिँ त्यो बदमासी गर्यो राज्यले र सरकारले होइन त्यसप्रति उत्तरदायी भएन र यसलाई पुरा चाहिँ डिस्ट्रोय गर्न थाल्यो भन्नु न उल्लङ्घन गर्न थाल्यो भनेपछि जनताले जानेर चिन्ता गरिराखेका छन् त्यही चिन्तालाई प्रतिनिधित्व गर्ने गरी हामी फेरि जान्छौँ जनता सङ्घर्षमा अनि हामी जब जनताको बिचमा सङ्घर्षमा जान्छौँ जनताको साथमा जब जान्छौँ त्यो बेला अहिले तपाईँले भनेको जनताले अलिकति डाउट गरिरहेछ कहिले तपाईँहरू कमजोर हुनुभयो कि अथवा बिस्तारै एजेन्डा छोड्न थाल्नुभयो कि भन्ने जनताको जो चिन्ता छ आशंका छ त्यो चिन्ता चाहिँ तपाईँको नि त्यो हजारौँ गुणा बढी विश्वासमा बदलिन्छ हामीले हेर्दैछौँ त्यो तर यति भित्र प्लान गर्दै हुन्छ हो यो त एकदम हो नि एकदम अहिले पनि भन्नु न जस्तै मान्नुहोस् न हामीले भन्यौँ कि हाम्रै ढङ्गले किन घोषणा गरे त हामी भन्दैछौँ फेरि भएन भने तपाईँहरू विद्रोहमा जानलाई होइन यति हो अब जस्तै मान्नुहोस् त्यो हामी जनतामा जान्छौँ जनतामा जाने भनेकै सङ्घर्ष गर्न जाने होइन अब यो शान्तिपूर्ण तरिकाले भएन सरकार तयार भएन यो हामी के भन्छौँ भन्दाखेरि यसलाई यो त बातको त चाहिँ तपाईँको उही रहन्छ देउतै रहन्छ भन्छौँ हामीले के होइन यो बातको त रहन्छ भन्छौँ हामी जनतामा जान्छौँ होइन जनतामा जाँदा त हामीले गर्ने के हो भन्दा आन्दोलनबाट ठिक पार्ने हो जे जे जति पनि समस्या छ आन्दोलनबाट ठिक हुन्थ्यो भने त एमसिसीको लागि तपाईँले धेरै सङ्घर्ष गर्नुभयो नि तपाईँहरूले धेरै विरोध गर्नुभयो त एमसिसी त फेरि सदनमा टेबल पनि भयो सबै कुरा भयो होइन खोइ त तपाईँहरूले त त्यो त्यसको लागि पनि केही देखिएन नि त ल ठिक छ यो कुरा अलि भनौँ भने चाहिँ अलिक अलिक बढी हुन्छ म त्यति भन्दैन होइन सबै कुरा भन्नु पऱ्यो प्रश्न रूपमा भन्नु पऱ्यो तपाईँहरूको कुराहरू आउनु पऱ्यो आम नागरिकले गर्नु खोजेको प्रश्न पनि यही हो प्रकाण्डजी होइन हाम्रो कुरा त भन्छु मैले तर त्योसँग भन्ने केही विषयहरू छन् म अहिले त्यति भन्दैन मैले यति मात्रै भन्छु कि हाम्रो पार्टी र आम नेपाली जनता राष्ट्रप्रति अथवा राष्ट्रको मुद्दाप्रति सिरियस जति पनि नेपाली जनताहरू छन् हाम्रो समाजमा जति पनि मान्छेहरू छन् तिनी मान्छे सबै चाहिँ आन्दोलित भयो यो कुरा सही हो त्यसको नेतृत्व हामीले पनि गऱ्यौँ अरू पार्टी पनि आयो तपाईँहरू युथहरू पनि आउनुभयो पत्रकार साथीहरू पनि सबै सडकमा आउनुभयो मलाई लाग्दछ कि अमेरिकाकासँग सम्बन्धित विषयलाई लिएर एमसिसी भने त अमेरिकासँग सम्बन्धित विषय भयो अथवा अमेरिकी हस्तक्षेप नेपालमा भन्नु न अमेरिकाले हाम्रो राष्ट्रियतामाथि एमसिसीको नाममा र विकास परियोजनाको नाममा गरेको हस्तक्षेपका विरुद्ध यति शक्तिशाली चाहिँ तपाईँको आन्दोलन सङ्घर्ष इतिहासमा कहिले पनि भएको छैन सायद पत्रकार साथीहरू हुनुहुन्छ तपाईँहरूले भन्छु यति ठुलो त्यसो हुँदा एमसिसी मार्फत अमेरिकी डिजाइन नेपालमा जो थियो त्यो नाङ्गेधार भएको छ नेपालमा अहिले तपाईँले हेर्नुहोस् मधुरलाई सोध्नुहोस् प्रष्टै छ नो एमसिसी अथवा एमसिसी के भन्छ खारेज हुनुपर्छ भन्छ होइन अनि अरू चाहिँ तपाईँको नि मिडल क्लासलाई राष्ट्रिय उद्यमी व्यवसायलाई सोध्नुहोस् नो एमसिसी भन्छ त्यसले है युथहरूलाई सोध्नुहोस् नो एमसिसी भन्छ है महिलालाई सोध्नुहोस् नो एमसिसी भन्छ उत्पीडित जातिहरूलाई सोध्नुहोस् नो एमसिसी भन्छ गाउँलाई सोध्नुहोस् नो एमसिसी सहरलाई सोध्नुहोस् नो एमसिसी यो त चाहिँ तपाईँको नि धेरै ठुलो जागरण हो आफ्नो मुद्दामा जनताको जागरण होइन त्यसका बिचबाट पनि जति जनताले त्यहाँ बलिदान गरे जति जनता चाहिँ घाइते भए जति लडे युथहरू त्यो दिन म आफै घाइते भए तपाईँलाई थाहा छ म आफै घाइते भएँ आफैले मोर्चा लिएँ मैले होइन भए सरकारले सुन्नु पर्थ्यो सरकारले त्यो गल्ती गर्न हुँदैन थियो यत्रो जनता भइसकेपछि त्यसैले त हामीले के भन्यो भन्दा यो सरकार जनविरोधी छ अथवा यो राज्य जनविरोधी छ यो राज्यको क्यारेक्टर नै दलाल छ जो आफ्नो जनता र आफ्नो देशप्रति न्यूनतम उचाइ तपाईँको संवेदनशील छैन न्यूनतम जिम्मेवार छैन सोध्दैन त्यसले त्यसैको पुष्टि भयो भनेपछि पास भएको नाटक गरिरहेछ नेपाली जनताको त्यत्रो चाहिँ विरोध हुँदाहुँदै पनि हाउसभित्र पनि त्यत्रो विरोध हुँदाहुँदै पनि भन्नु होइन प्रतिपक्षले त अर्को ढङ्गले सङ्घर्ष गरिराखेकै थियो नि सत्ता पक्षकै मान्नेहरूले पनि तपाईँको नि विरोधमा बोले नि त कोही त ठाठाडै बोले झरनाजी हेर्नुभएको छ तपाईँले होइन भीमरावजी हेर्नुभएको छ प्रेम सुवाललाई हेर्नुभएको छ होइन महाकेभित्रका पनि केहीले भन नो भोट त त्यहाँभित्र पनि गर्नु पाएन भनेपछि त्यो कर्मकाण्ड त भयो यो धाँधली त भयो भन्न सकिन्छ भन्नुभएन पास गरेको धाँधली त गरे त्यहीँ त्यो तर रियलमा पास भएको छैन एक यो पहिलो मोर्चा थियो भन्नुभयो नि त एमसिसी विरुद्धको यो पहिलो मोर्चा थियो पास गर्न नदिने मोर्चा थियो अब त यो त धाँधली त गरे नाटक त गरेका छन् अब बाँकी यिनले अर्को के गर्छन् सुरु भन्दा कार्यान्वयन गर्न सुरु गर्छन् अब कार्यान्वयन गर्ने मोर्चामा हाम्रो आफ्नो स्वाधीनताको निम्ति नेपाली जनताको र एमसिसीको लडाइँ पर्छ हेर्नु होला अब सेकेन्ड मोर्चा अबको खोलिने सेकेन्ड मोर्चा हो त्यसको नेतृत्व गर्छौँ हामीले अखिल भर्खरै केन्द्रीय समितिमा प्लानिङ पनि गरेका छौँ सायद यो बिचमा चाहिँ हाम्रो बडो अलि पछिल्लो अलिकति समस्या आएपछि केही सूचनाहरू बाहिर पनि गएको थियो यहाँले पनि हेर्न पाउनु भएको छ एमसिसीको बारेमा हामीले प्रष्टै भनेका छौँ होइन त्यो मूर्खता नगरोस् होइन एमसिसीले पनि गभर्मेन्टले पनि मूर्खता नगरोस् होइन अमेरिकाले पनि मूर्खता नगरोस् नत्र त हामीले के हुन्छ भन्दाखेरि जनताको प्रतिरोधको सामना गर्नुपर्छ
यो प्रश्नै कुरा छ जस्तो भनौँ न गठबन्धनको सरकार छ तपाईँहरूको पछिल्ला सहकर्मी प्रचण्डजी अहिले यति बेला एक्लै चुनाव लड्न सक्ने अवस्थामा हुनुहुन्न होइन केही समय अगाडि ठुलो चर्चा पनि चल्यो एक जति पनि कम्युनिस्टहरू हुनुहुन्छ एकै ठाउँमा भएर चुनाव लड्ने एउटा ठुलो पार्टी बनाउने जस्ता कुराहरू पनि चले होइन अब त्यो के हुन्छ भन्ने कुरा त समयले बताउला के गर्नुहुन्छ तपाईँहरू भन्ने चिज होइन तर कम्युनिस्टहरूको धारणा एउटै सिद्धान्त एउटै भए पनि अलग अलग भएको देखियो होइन तपाईँहरू पनि भोलि त्यही हालतमा पुग्ने त होइन नि एक्लै चुनाव लड्न सक्ने अवस्था देखिएको छैन भन्ने एउटा मान्छेहरूको आम नागरिकको जिज्ञासा पनि छ होइन अर्को कुरा यो भनौँ न गठबन्धनको सरकारलाई चाहिँ कसरी लिनुभएको छ एक ठाउँमा गठबन्धन भएर एक ठाउँमा गठबन्धन गरेर निर्वाचनमा जाने त्यो त्यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँ तपाईँको पार्टीले चाहिँ यस्तो कुरा छ मैले धेरै लामो व्याख्या नगरिकन होइन यति भनौँ कि अहिले यो देशमा वैकल्पिक शक्ति भनेको हाम्रो पार्टी होइन प्रोग्राम भनेको देशको भविष्य देखाउने नि प्रोग्राम भनेको हामीले अगाडि सारेको प्रोग्राम हो त्यसको निम्ति सङ्घर्ष हामी गरिरहेको छौँ जनताको सहानुभूति छ साथ पनि छ है अब नेसनल्ली पपुलर पार्टी हो यो अहिले आशा गरेको पार्टी हो ल उहाँहरूले अहिले भन्दै हुनुहुन्छ नि केही उहाँहरूले तयार हुनुभयो भनेपछि हामीसँग वार्ता गरेर नयाँ चाहिँ तपाईँको असहमति गर्न तयार हुनुभयो भने चुनावमा गएर परीक्षण गरौँ भन्ने छ हाम्रो वातावरण नयाँ बन्नु पऱ्यो तर मलाई लाग्दछ अरू पार्टीको त तुलना नगरौँ राष्ट्रिय राजनीतिमा काङ्ग्रेस एमाले र हाम्रो पर्छ बुझ्नु भएन त्यो हुन्छ त्यसो भएको हुनाले हामी चुनावमा गएर अरू पार्टीका जस्तो स्थिति हुन्छ भनेपछि माओवादी र यता भनौँ न अहिले भर्खरै नयाँ नयाँ सुरु भएको यस समूहलाई चाहिँ तपाईँहरूसँग प्रतिस्पर्धा नै रह उहाँको आफ्नो पोजिसन छ गर्नु होला हाम्रो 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 हामीले दिने हामीले गर्ने च्यालेन्ज कहाँ हो भन्नुहुन्छ भने अहिले एमाले र आफ्नो ठुलो पार्टी भन्छ नि त एमाले र काङ्ग्रेस दुइटैले भन्नु भएन हाम्रो उहाँहरूसँग हुन्छ टक्कर के हुन्छ परिणाम त्यो हेर्न बाँकी छ टक्कर त्यो गठबन्धन सही हो या गलत हो त्यति मात्रै भन्नु एकदम स्पष्ट रूपमा अब यसको दुईवटा बाटो छ जस्तै मान्नुहोस् कम्युनिस्ट सिद्धान्तको दृष्टिले हेर्नुभयो अनि कम्युनिस्ट पार्टीको दृष्टिले हेर्नुभयो भने यो गठबन्धन चाहिँ असैद्धान्तिक र अराजनैतिक छ होइन जसलाई तपाईँहरूले अपराकृतिक भन्नुहुन्छ साथीहरूले तपाईँले अलिकति सोसियल भाषामा होइन अपराकृतिक भन्नुहुन्छ मिल्दैन तर व्यवस्था संसदीय होइन सबैको राजनीति संसदीय राजनीति भएपछि भन्नु भएन अब पार्टी त ट्रेडमार्क मात्रै भए होइन रक्सी पुरानो हालेर नयाँ बोतल राख्ने पार्टी भए नयाँ बोतल भए पार्टी रक्सी पुरानै भएपछि त त्यो पुरानै रक्सी त जहाँ मिलाए पनि भयो नि होइन बोतलको त के अर्थ भयो त भन्नु भएन यो अर्थमा हेर्नुहुन्छ भने गठबन्धन अस्वाभाविक छैन भन्नु भएन रूपमा हेर्नुहुन्छ भने के छ भन्दा बोतल त फरक फरक पर्छ नि फरक फरक बोतलका चाहिँ रक्सी एकै ठाउँमा मिसाउँदा भन्दा अलि मिलेन कि भन्ने त हुन्छ तर त्योभन्दा पनि रक्सी के हो भन्ने कुरा मुख्य कुरा तपाईँहरू कम्युनिस्टहरू चाहिँ एक हुन सक्ने सम्भावना छ कि छैन किनभने यता प्रचण्डजीले पनि मैले भने अनुरूप भएन भने चाहिँ यता मेरो एमालेका नेताहरूसँग पनि मेरो नेताहरूको कुराकानी भइरहेछ म जान्छु भनेर शेरबहादुर देवाललाई धम्काउने होइन यता पनि फेरि भनौँ न केही नेताहरूले चाहिँ कम्युनिस्टहरू एक हुनुपर्छ भनेर लागिपर्ने केही समय अगाडि चाहिँ फेरि एमालेका केही नेताहरू र माओवादी केन्द्रका केही नेताहरू चिन जाने चिनले चाहिँ हामीहरू एक हुनुपर्छ कम्युनिस्टहरू एक हुनुपर्छ भनेर अलिकति त लभिङ गरिरहेछ भन्ने किसिमका अभिव्यक्तिहरू आउने विभिन्न कुराहरू त छ नि काहीँ न काहीँ राजनीतिमा जोडिन्छ नि तपाईँहरू सबै कम्युनिस्ट एक भएर लड्न सक्ने सम्भावना यो पटक छ या छैन सबै यस्तो दुईवटा कुरा छ नेपालमा सबै कम्युनिस्ट एक ठाउँमा हुने सम्भावना छ कि छैन भन्नेको प्रश्नमा सबै कम्युनिस्टहरू पार्टीका दृष्टिले एक ठाउँमा हुने सम्भावना छैन किन भन्दा नेपालका सबै कम्युनिस्ट नामका पार्टी छन् कम्युनिस्ट छैनन् के भन्नु भएन त्यसो भने कम्युनिस्ट कम्युनिस्टहरू बेसिकल्ली इमान्दार क्रान्तिकारी कम्युनिस्टहरूको बिचमा एकता र ध्रुवीकरण हुने सम्भावना छ होइन जो प्रयास हामीले गरि पनि राखेका छौँ एक अर्को कुरा सबै कम्युनिस्टहरू एक हुने सम्भावना छैन किन भन्दा सबै कम्युनिस्ट छैनन् ट्रेडमार्क मात्रै राखेका छन् ओके एउटा त्यो अब दोस्रो कहाँ छ भन्नुहुन्छ भने अन्तर्राष्ट्रिय रूपमा जस्तै अन्तर्राष्ट्रिय शक्तिहरूले पनि भनिराखेका छन् भन्ने कुरा जो छ जस्तो चाहे तपाईँको सहानुभूतिको दृष्टिले त्यसलाई हामीले पोजिटिभली नै हेर्नुपर्छ तर नेपालको ग्राउन्ड रियालिटी छ नि कम्युनिस्टहरूको ग्राउन्ड रियालिटी पोलिटिकल रियालिटी जो छ त्यो उहाँहरूले राम्रोसँग बुझ्न पनि सक्नु भएको छैन त्यसो भएको हुनाले उहाँहरूले जे भनिरहनु भएको छ त्यो अनुसार हुने पनि देखिँदैन भने ग्राउन्ड रियालिटीमा टिकेर चाहिँ तपाईँको धारणा बनाइएन भनेपछि
त्यो चाहिँ तपाईको प्रयोगमा पनि जाँदैन त्यसकारणले अहिले त्यो सम्बन्ध देखिदैन तर चाहिँ तपाईको सदा सहायताको दिशले त्यसको हामीले पोजिटिभ रूपमा लिनुपर्छ अन्तिममा निर्वाचन नजिकिदै छ तपाईहरुको आफ्नो एजेन्डाहरु पनि छ होला हैन निर्वाचनमा जाने भनिसकेपछि तपाईहरुको एजेन्डा के हैन कस्तो तरिकाले तपाईहरु निर्वाचनमा अगाडि जाने तपाईहरु सबै ठाउँमा निर्वाचन लड्ने कि केही ठाउँमा मात्र लबिङ गरेर निर्वाचन लड्ने तमाम कुराहरु त आउँछ नि त हैन के छ तपाईहरुको एजेन्डा नै यस्तो छ अहिले हाम्रो के छ भनेर मुख्य कुरा त चाहिँ तपाईको यो व्यवस्था बदल्ने कुरा छ जनताको व्यवस्था स्थापित गर्ने कुरा छ जनताको व्यवस्था भनेको समाजवादी व्यवस्था हो भन्ने छ हाम्रो वैज्ञानिक समाजवादी व्यवस्था हो भन्ने छ वैज्ञानिक समाजवादी व्यवस्था मार्फत पहिलो कुरा हामी जनताका आधारभूत आवश्यकता परिपूर्ति गर्न चाहन्छौँ पहिला नर्मल्ली गाछबाज कपास शिक्षा स्वास्थ्य रोजगारी भनिन्थ्यो अहिले हाम्रो समाजवादले अहिले 21 औं शताब्दीमा हामीले अभ्यास गर्ने समाजवादले 20 औं शताब्दीमा अरू देशहरूमा जसरी अभ्यास गरियो त्योभन्दा भिन्न हुन्छ हाम्रो किनभने परिस्थिति र समय नयाँ ठाउँमा छ त्यस कारणले हामीले हेर्छौँ अनि कम्युनिकेसन पनि के भन्छ त्यसलाई सञ्चारको साधन पनि नेपाली जनताको आधारभूत आवश्यकताभित्र आउन थालेको छ अहिले है अर्को यातायात जो छ नि तपाईँको चाहे स्थल होस् चाहे वायु होस् भन्नु चाहे जल होस् यातायात त के भयो भन्दाखेरि जनताको खुट्टा भयो अहिले त बुझ्नुभएन अहिले विगत मान्छेले खुट्टाले हिँड्थ्यो भने अहिले खुट्टा चाहिँ यातायातको साधनमा छ त्यस कारणले यो पनि आधारभूत आवश्यकताभित्र आउँदैछ त्यसो भावनाले आधारभूत आवश्यकता परिपूर्ति गर्ने हाम्रो पहिलो कार्यक्रम हो नेपाली जनताको है नेपाली जनताकोलाई रोजगार सुनिश्चित गर्ने हाम्रो पहिलो कार्यक्रम हो त्यसपछि देशको अर्थव्यवस्थामा चाहिँ तपाईँको कायापलट गर्ने हाम्रो दोस्रो चाहिँ तपाईँ कार्यक्रम छ अहिलेको जो अर्थव्यवस्था प्रनिर्भर जो छ यसको क्यारेक्टर जो दलाल जो छ यसको तर पछिल्लो समयको अर्थमन्त्रीको क्रियाकलापलाई चाहिँ के भन्नुहुन्छ भनौँ न गभर्नर निलम्बन गर्ने अर्थतन्त्र सङ्कटमा छ यति बेला लिक्विडिटी क्राइसिसहरू भइरहेको छ देश श्रीलङ्कातिर जाने हो कि भन्ने पनि एउटा आकलन गरिरहेको छ आम नागरिकप्रति त्रास पनि छ पैसा छैन के भन्नुहुन्छ नै मैले यसको अब जस्तै मान्यो व्यक्ति विशेषमा भन्नुभन्दा पनि अहिले संसदीय व्यवस्थाको तपाईँहरू त सँगै काम गरेको हो नि त पहिला त तपाईँहरू त लामो समय सङ्घर्ष गरेको सँगै सङ्घर्ष गरेको व्यक्ति हो जो व्यक्तिको हातमा आज अर्थतन्त्र छ भनौँ या जो व्यक्तिको हातमा आज अर्थ मन्त्रालय छ त्यो व्यक्ति त्यतिको सक्षम हो कि होइन त्यो त मूल्याङ्कन गर्नु पऱ्यो नि तपाईँहरू त जनताको पार्टी भन्नुहुन्छ अनि जनताको हिसाबले बोल्नु पऱ्यो नि होइन र ठिक हो ठिक हो तपाईँले भनिहालेको म व्यक्ति मात्रै जाँदैन अहिले होइन तपाईँ मैले बुझिहालेँ तपाईँ क्वेसनको आशा है तर यति मात्रै भन्छु कि म त्यो भनेपछि सायद तपाईँ सबै प्रश्नको उत्तर पनि हुन्छ यति भन्छु कि संसदीय व्यवस्थाको चरित्र दलाल छ हो जसका कारणले गर्दा त्यसको हाम्रो अर्थव्यवस्थाको पनि मूल क्यारेक्टर दलाल छ दलाल अर्थव्यवस्थाले पैदा गरेको सङ्कट अहिले राष्ट्रिय राजनीतिमा राष्ट्रिय अर्थव्यवस्थामा भइ अर्थव्यवस्थाको सवालमा राष्ट्रिय चाहिँ लेभलमा भइराखेको बहस हो त्यो क्राइसिस छ अहिले बुझ्नुभएन अब यो क्राइसिस चाहिँ तपाईँको पैदा गर्ने राज्यको अर्थव्यवस्था सञ्चालन गर्ने अर्थव्यवस्थाको नेतृत्व गर्ने नेतृत्वकर्ताहरू जो छन् नि उहाँहरू पनि त योसँग सम्बन्धित हुनुहुन्छ नि क्राइसिस छ नि त देशमा कहाँ तुलना कम्पेयर गर्दैछ श्रीलङ्कासँग भनेपछि त डरलाग्दो स्थिति छ नि यसमा जिम्मेवार अर्थव्यवस्था पनि छ यसको क्यारेक्टर पनि छ यसका सञ्चालक पनि छ यसको अन्त्य जरुरी पनि छ यति भन्ने गभर्नरलाई निलम्बन गर्नु सही थियो या गलत थियो मलाई के अस्ति मैले एक ठाउँ भन्थेँ तपाईँले भन्न अझ फेरि भन्न लाउनु हुने भयो तपाईँले मैले के भन्छु भन्नुहुन्छ भने अझ मलाई भन्नुहुन्छ भने यो राज्य व्यवस्था भनेको जनविरोधी तत्त्वहरूको व्यवस्था हो भन्ने होइन अहिले जसको क्यारेक्टर दलाल छ भने मैले त्यस्ता मान्छेहरू त्यहाँ छन् भनेपछि त सबै मान्छे खराब खराबै भए त मिलिराखे हुन्थ्यो नि त किन चाहिँ तपाईँ अनावश्यक झगडा गर्नु पर्या भनेको कि मैले राम्रा र नराम्राको झगडा ठिक छ बुझ्नुभएन उसले पावर सबै चाहिँ प्रयोग गरेँ मैले गर्न पाएन उसले सबै लुटे मैले लुट्न पाएन उसले भ्रष्टाचार गर्न गरेँ मैले गर्न पाएन भनेर गरिने झगडा र एकले अर्कालाई गर्ने चाहिँ तपाईँको चाहिँ के भन्छ त्यसलाई चाहिँ तपाईँको विस्थापनाको के अर्थ छ खासै भनेको मैले खास अर्थ छैन नि त्यस कारण होइन समय दिनुभयो धेरै धेरै धन्यवाद सरलाई अब तपाईँसँग त लामो समयपछि पनि बहस भयो देशमा अहिले मुद्दा धेरै छन् हाम्रो पार्टीसँग सम्बन्धित पनि छन् स्थानीय चुनावसँग सम्बन्धित पनि छन् सरकारसँग सम्बन्धित पनि छन् प्रतिपक्षसँग सम्बन्धित पनि छन् अर्थव्यवस्थासँग सम्बन्धित पनि छन् ओभरअल जसरी चाहिँ जनताको एउटा चासो थियो नि यी मुद्दाहरूमा त्यसका बारेमा पार्टीको धारणा प्रष्ट गर्ने अवसर दिनुभयो तपाईँलाई धन्यवाद र तपाईँहरूको टिमलाई धन्यवाद